के हुन्छ भन्दा चाहिँ 3 डिजिट नम्बर चाहिँ 100 to 90 सम्म हुन्छ 90 सम्ममा 3 डिजिट नम्बर पाउन सकिन्छ तर 7 ले डिभिजिबल जाने डिभाइड जाने भनेपछि के हुन्छ we know that अब फर्स्ट 100 देखि कतिमा जान्छ भने चाहिँ एउटा टर्म चाहिँ जान्छ 0 105 एउटा जान्छ अर्को जान्छ 112 अर्को जान्छ त्यसरी नै कति जान्छ 119 हो यसरी जान्छ अनि अप टु दिस डट 994 मा जान्छ यो चाहिँ हाम्रो के भयो योहरु चाहिँ हाम्रो 100 देखि चाहिँ यहाँसम्म जाने नम्बर चाहिँ 3 डिजिट नम्बरसम्म जाने चाहिँ यिनीहरु भयो ठीक छ यो भयो भनेपछि फर्स्ट टर्म यो भयो नाउ a1 equals to 5 a2 equals to 112 a3 equals to 119 and an equals to 994 अनि क्वेशनले भन्दैछ how many 3 digit number 7 ले चाहिँ यो 100 देखि 99 सम्म चाहिँ कतिवटा डिजिट 3 डिजिट 7 ले डिभाइड जान्छ त्यो चाहिँ हामीले निकाल्नु पर्छ कतिवटा चाहिँ 7 ले डिभिजिबल जाने चाहिँ 100 to 99 तक चाहिँ कतिवटा छ भने n टर्म निकाल्नु पर्छ अनि हामीले n टर्म निकाल्न लागि के गर्नु पर्छ we have to find d also and d को भ्यालु d equals to a2 minus a1 this implies d equals to a2 1 minus 105 that is 7 आउँछ हाम्रो हैन d 7 आउँछ अनि हामीले n टर्म निकाल्नु पर्छ since an equals to a plus n minus d this implies an को भ्यालु 994 equals to a को भ्यालु हाम्रो छ 105 plus n minus 1 हामीले n how many term n निकाल्नु पर्छ into 7 and this implies 994 equals to 0 5 equals to n minus 1 into 7 अनि यहाँ एक सबट्र्याक्ट गर्दा कति आउँछ भने चाहिँ 994 minus 105 गर्दा 988 this implies 889 equals to n minus 1 into 7 and this implies n minus 1 into 7 equals to 889 and this implies n minus 1 into 889 by 7 है ना 7 1 जा 7 7 1 जा 7 7 2 जा 7 2 जा 14 and 4 आउँछ यहाँनिर 7 7 जा 49 and this implies n minus 1 equals to 127 and this implies n equals to 127 यो minus 1 चाहिँ उता जाँदा plus हुन्छ 1 and this implies n equals to 128 x 28 128 and 128 आउँछ and therefore
which is required solution 128 वाला चाहिँ 100 to 199 सम्म चाहिँ हामीले 999 सम्म चाहिँ पाउन सक्छ ठीक छ after this ल and we have to next discuss about next question. That is question number 14. Question number 14. How many multiples of 4 lie between the 10 and 250? र 4 देखि 10 to 250 सम्म भने कतिवटा 4 को मल्टिपल चाहिँ के गरेछ रे 6 भनेर भनेछ 10 to 250 भने चाहिँ we know that अब 10 भन्दा 10 देखि आउने के हुन्छ 4 ले गर्दा 12 आउँछ हैन 16 हुन्छ 14 4 12 4 16 15 अनि अब लास्टमा कुन छ भने चाहिँ 250 भन्दा कम 250 भन्दा नीचे नम्बर कतिले जान्छ 250 check गर्नु पर्यो 2 we have to check 2 48 maybe कतिले जान्छ 248 लास्ट नम्बर कतिले जान्छ 248 and A1 यो भयो A2 यो भयो यो A3 भयो डट up to last नम्बर छ an comes now A1 equals to 12 A2 equals to 16 A3 equals to 15 and an equals to 248 भनेको n टर्म निकाल्नु छ कतिवटा नम्बर चाहिँ 4 ले डिवाइड 4 को मल्टिपल्सहरु छ 10 to 250 सम्म त्यो चाहिँ हामीले we have to find so b equals to a2 minus a1 and a2 16 minus 12 that is 4 b को भ्यालु कति आयो 4 आयो हैन 4 and change a n equals to a plus n minus d. This implies a n को value 248 equals to a को value 12 plus n minus 1 into 4 and then after we have to 248 यहाँ 12 छ यो यता आउँदाखेरि 12 हुन्छ यहाँदेखि यहाँ प्लस छ प्लस हुनुको कारणले यता आउँदाखेरि माइनस हुन्छ माइनस 12 हुन्छ इक्वल्स टु n minus 1 into 4 and 4 हुन्छ
4 अनि यहाँ हामीले सबट्र्याक्ट गर्दाखेरि कति हुन्छ भन्दा चाहिँ 2 3 2 3 6 and this implies n minus 1 into 4 this implies यसलाई जस्ट चेन्ज गरौँ यो टर्मलाई यता यो टर्मलाई उता गरेपछि n minus 1 into 4 equals to 2 3 6 2 3 6 and this implies n minus 1 3 6 by 4 हो यो इन्टु छ उता जाँदा डिभाइड मा जान्छ यहाँ इन्टु छ उता जाँदा डिभाइड हुन्छ 4 1 जा 4 4 5 जा 20 4 9 जा कति छ 4 9 जा 36 cancel this implies n equals to 59 अनि यहाँ -1 छ उता जाँदाखेरि के हुन्छ प्लस हुन्छ this implies n equals to 60 n को कतिवटा नम्बरहरु पाउने छ 60 वटा नम्बरहरु चाहिँ 4 को मल्टिपलहरु चाहिँ पाउने छ that is required solution Next question 15. For what value of n are the nth terms of two APs are 63, 65, 67 and 3, 10, 17 equal. यो चाहिँ के छ भने चाहिँ इक्वल छ अरे तर कुन चाहिँ भ्यालुमा what value we have to find n तर यो दुईटा एपी छ भने के छ रे इक्वल छ रे तर is what value of n n को भ्यालु चाहिँ कति हुँदा चाहिँ भन्दै छ and now solution 15 question number and solution and given that first APs हरु चाहिँ के छ भन्दा चाहिँ and that is question number 15 63 65 67 and second APs are 3 10 17 in this way the question is given that and now first APs are के छ भने चाहिँ A1 equals to 63 A2 equals to 65 and A3 equals to 67 second APs are A1 equals to 3 A2 equals to 10 A3 equals to 17 and we have to find दुईटैको हामीलाई भ्यालु d को चाहिन्छ यहाँ d equals to A2 minus A1 यो फर्स्ट एपीस हरुकोमा चाहिँ हामीले d फाइन्ड गर्नुपर्छ अनि 65 minus 63 that we have to get 2 value of 2 यो फर्स्ट केसको फर्स्ट एपीस हरुमा चाहिँ हामीले भ्यालु d को भ्यालु 2 पायौं अनि सेकेन्ड एपीस हरुमा चाहिँ d को भ्यालु कति छ भने A2 minus A1 that is 10 minus 3 that is 7 यसरी हामीले
7 पायो एन्ड नाउ इक्वल छ भने चाहिँ इन वाट भ्यालु according to condition अनुसारमा चाहिँ an बराबर चाहिँ an इक्वल बराबर छ भनेपछि a plus n minus d equals to a plus n minus d। अब यो एउटै छ भ्यालु कसको कुनको लाउने हुन्छ यो फर्स्ट को लाउने यसलाई सेकेन्ड को यहाँ एउटा चिन्हको लागि लाउनु दिनुले फर्स्ट एन्ड यसलाई सेकेन्ड फर्स्ट ए पिस को भ्यालुहरु जति छ यसमा लाउने सेकेन्ड ए पिसहरुको जति छ यसमा लाउने ठीक छ एन्ड you have to put all this value according to this first a piece and second a piece you have to put the value of this formula according to a piece and this implies first a piece हरुको चाहिँ a चाहिँ कति छ 63 छ plus n minus 1 अनि d चाहिँ हामीले कति पाएको छ 2 पाएको छ and second a piece चाहिँ हाम्रो a चाहिँ 3 छ plus n minus 1 d चाहिँ 7 पाएको छ हो in this way and now this implies 63 plus यो भित्री ब्रैकेटमा छ यो 2 बाहिर इन्टुमा छ योले सबैलाई भित्री ब्रैकेट इन्टु गर्दा 2n 2n minus 2 into 1 2 equal to 3 plus फेरि 7 लगेको जस्तै सेम हो यो भित्री ब्रैकेटमा भएकोलाई 7 ले इन्टु गर भन्दाखेरि 7n minus 7 into n 7n plus minus and 7 into 1 7 and अब हामीले यसलाई this implies यो एउटा कन्स्टेन्ट हो यो एउटा कन्स्टेन्ट हो यो एउटा हाम्रो n भ्यालु छ यो यसको यो एउटा भेरिएबल टर्म हो भन्नु पर्यो भने भेरिएबल टर्म हो यसको जोडी छैन यहाँ पहिले हामी कन्स्टेन्टलाई हेरौँ यसको साइन माइनस छ यसको साइन प्लस छ अनि प्लस माइनस हुन्छ गर्दाखेरि 61 plus 2n आउँछ and this implies equals to and 3 छ यसको 7 छ यो साइन के छ प्लस र माइनस छ प्लस र या माइनस छ प्लस माइनस हुन्छ गर्दाखेरि 7n you have to write -4 also यसरी लेख्नु पनि सक्छ अब n भाकोलाई एकपल्टी राख्यो यो भेरिएबल नम्बर यो n भाको टर्मलाई एकपल्टी राख र कन्स्टेन्ट भाकोलाई एकपल्टी राख and 2n अब यसको साथी उता चाहिँ 7n छ 7n छ 7 लाई यता ल्याउँदाखेरि -7n आउँछ प्लस हुनुको कारणले इक्वल्स टु -4 छ यो प्लस 61 छ उता जाँदा के हुन्छ -61 हुन्छ and this implies अब 7n मा चाहिँ यहाँ sin 2 को अगाडि 2n को अगाडि प्लस छ 7n को अगाडि माइनस छ प्लस माइनस हुन्छ माइनस भएपछि के हुन्छ घट्छ भने -5n आउँछ इक्वल्स टु माइनस के हुन्छ प्लस हुन्छ 4 को अगाडि पनि माइनस छ 61 को अगाडि पनि माइनस छ माइनस प्लस हुन्छ जोडिन्छ 65 आउँछ तर साइन चाहिँ के हुन्छ ठुलोको अगाडि पनि माइनसै हुनु पर्यो है माइनस आउँछ 65 आउँछ अनि दुईटैमा माइनस छ यो क्यान्सल हुन्छ यो या त यहाँ आएर क्यान्सल हुन सक्छ यो त यहाँ आएर क्यान्सल हुनु भएको खासै गर्दा चाहिँ यो माइनस यता इन्टु डिभाइडमा गएर माइनस भएको यसलाई हामीले यसरी काट्न सक्छ अनि दिस इम्प्लाइज n equals to 65 by 5 any 5 on the 5 5 is 15 5 on the 5 गयो 1 रह्यो उता जाँदा 15 हुन्छ 5 is 15 this implies n equals to 13 र n को भ्यालु 13 हुँदा चाहिँ
यो चाहिँ दुईटा के हुँदैन दुईटा एपिसहरु चाहिँ के हुन्छ अरे इक्वल हुन्छ व्हिच इज रिक्वायर्ड सल्युसन and question number 16 determine the APs whose third term is 16 and seventh term exceeds the fifth term by 12 र के भनेछ हामीले डिटरमाइन चाहिँ के गर्नुपर्छ एपिस हामीले वी हैव टु फाइन्ड एपिसहरु निकाल्नु पर्छ तर के दिएको छ भने थर्ड टर्म सल्युसन 16 सल्युसन it is given that third term भनेपछि a3 that is a3 given that 16 र a3 ले लेख्न सकिन्छ हामीले a plus 2d that is 16 that is question number 1 we have to question number 1 हामीले दिन सक्छ and second is seventh term exceeds the fifth terms by 12 भनेर भनेको छ and now and seven terms is 7 axis equals to a5 plus 12 लेख्नु पनि सक्छ axis and this implies a7 you a5 लाई यता ल्याउनु minus a5 equals to 12 this implies अनि a7 ले लेख्नु सक्छ a plus 6d लेख्नु सक्छ आफ्नो a5 ले a plus 4d लेख्नु सक्छ equals to 12 this implies a plus 6d minus into अब यो ब्रैकेट मा हटाउनु पर्यो minus plus minus plus minus 4d equals to 12 and यहाँ अब हेर यहाँ कुनै टर्म क्यान्सल हुनेछ भने क्यान्सल गर्नुपर्ने हामीले सकिन्छ या त हामीले सकिँदैन हेर्नु a को अगाडि प्लस छ a हेर्दाखेरि यहाँ माइनस छ प्लस माइनस माइनस त्यसरी क्यान्सल हुन्छ अपोजिट साइन सेम नम्बर सो एन्ड 6d छ यहाँ 4d छ प्लस छ यहाँ माइनस छ गर्दाखेरि 2d equals to 12 this implies d equals to 12 यहाँ इन्टु 2 इन्टु मा छ उता जाँदा डिवाइड मा हुन्छ 2 2 1 जा 2 2 6 जा 12 द d को भ्यालु आयो 6 आयो एन्ड हामीले अब वी हैव टु फाइन्ड a अब a निकाल्नु पर्यो हामीले यो d को भ्यालु चाहिँ इक्वेसन नम्बरमा पुट गर्यो भने we get the value of a and now since putting the value of d in equation 1 we get putting the value of d in equation 1 we get what we get the value of a and a plus 2d equals to 16 this implies
That is question number 1. So the value of D 6 and a plus 2 into 6, that is 16 equals 16. A plus 2 into 6 12 equals to 16. This implies a equals to 16 छ 16 यहाँ 12 छ उता जाँदाखेरि के हुन्छ 12 minus 12 and a equals to 4 and 16 मा चाहिँ 12 घटाउँदा we get 4. अब हामीलाई आयो 6 a को भ्यालु पनि आयो and d को भ्यालु पनि हामीले पायो and then after we have to find the APs. हामीले APs हरु determine या find गर्नु पर्छ. And now अब हामीलाई याद छ कि a1 निकाल्नु a2 निकाल्नु कसरी निकाल्नु पर्छ भनेर हामीलाई याद छ. सपोज नाउ फर्मुला लेखेको निकाल्न सक्छ an equals to a plus n minus d. यो फर्मुला हो. and जब तिमीहरुले जब n को भ्यालु 1 सपोज a1 निकाल्नु पर्यो a1 1 को भ्यालु लगाउँदाखेरि हाम्रो अलरेडी हामीलाई a को भ्यालु याद छ a4 a को भ्यालु 4 प्लस n को भ्यालु के गरेछौँ भने 1 a1 निकाल्नु पर्यो n को भ्यालु यहाँ 1 बस्छ माइनस 1 इन्टु d d को भ्यालु कति आएको छ हाम्रो 6 आएको छ. and this implies equal to 4 plus minus 1 minus 1 के हुन्छ 0 into d अनि यो 0 into 6 0 हुन्छ and we get a1 is 4. त्यसरी नै a1 हामीले a1 पायो. In this way we have to find a2 a3 a4 a5 a6 a7 लेख्न सक्छ हामीले. and next step अब यसरी नगरेर अब हामीले अरुलाई अर्को पट गर्न कसरी a2 equals to a plus d पनि लेख्न सक्छ हामीले हैन. and 4 plus भ्यालु a को भ्यालु 4 छ plus 6 that is 10 यो पनि लेख्न सक्छ. अर्को a3 गर्दाखेरि a3 equals to a plus 2d पनि लेख्न सक्छ. that is 4 plus 2 into 10 2 into 6 2 into 6 value 6 and 4 plus 12 that is 16. and up to this यति गरेर यति गर्दा पनि हुन्छ. and a1 a2 a3 निकाल्यौं. therefore a1 is 4 10 16 are APs. अझै पनि हुन्छ डाटा अझै निकाल्न सक्छ RFP which is required solution which is required solution.